हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामी यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले गोर्खापत्रबाट लिएको हो र यो सम्पूर्ण सामग्री आजको गोर्खापत्र अर्थात् दुई हजार असी असार तेह्र गते बुधबारको गोर्खापत्रबाट रहेको छ यसमा महत्त्वपूर्ण करेन्ट र सामान्य ज्ञानहरू रहनेछन् त्यसैले यो भिडियोलाई अब सुरु गरौँ आजको पहिलो प्रश्न प्रश्न नम्बर एक एभिएसनसँग सम्बन्धित बेलायतको स्काई ट्रेक्स नामक संस्थाका अनुसार सन् दुई हजार तेइसमा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ यसको उत्तर रहेको छ सिङ्गापुर एयरलाइन्स यो सँगै सिङ्गापुर एयरलाइन्स सञ्चालनको तेइस वर्षमा पाँचौँ पटक विश्वकै उत्कृष्ट एयरलाइन्स बन्न सफल भएको छ र विश्वका उत्कृष्ट दस एयरलाइन्सहरू यस प्रकार रहेका छन् जसलाई चाहिँ तपाईँले भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ

नेकपा चार चार र आर्थिक सामाजिक न्याय सहितको नेपाली विशेषताको समाजवाद स्थापना गर्ने प्रमुख उद्देश्यका साथ मोर्चा बनाइएको बताइएको छ नेकपा नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित चार दलद्वारा समाजवादी मोर्चा नेपाल घोषणा गरिएको हो अन्न बुधे साझा उद्देश्य तथा नीतिगत प्रतिबद्धता सार्वजनिक गर्दै मोर्चा मोर्चाको घोषणा गरिएको प्रश्न नम्बर चार कतार र संयुक्त अरब इमिरेट्स युएई बीच पुनः कुटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो सन् दुई हजार तेइस जुन उन्नाइसमा डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला यस्तै गरी प्रश्न नम्बर पाँच दि मिसेस नेसनल दुई हजार तेइसको उपाधि जित्ने सुन्दरीको हुन् अनिता यादव सो so, प्रतियोगितामा दिपा थानी फर्स्ट रनर अप साथ बेस्ट पर्सनालिटी र समीक्षा अग्रवाल सेकेन्ड रनर्स अफ साथ मस्ट ट्यालेन्टेड भएका छन् विवाहित महिलालाई चौघेराभित्रबाट बाहिर निस्केर स्वावलम्बी बन्न प्रोत्साहित गर्ने तथा तिनमा अन्तर्निहित प्रतिभा उजागर गरी बाहिर ल्याउने उद्देश्यले सो प्रतियोगिता आयोजना गरिएको आयोजक संस्था मिडिया ग्रुप प्रालीले जनाएको छ प्रश्न दुई हजार तेइसको उपाधि जित्न सफल राष्ट्र हो, स्पेन यस्तै गरी प्रश्न नम्बर सात हाल विश्वकै सबैभन्दा होचो जीवित व्यक्तिको हुन् यसको उत्तर रहेको छ आफसिन इस्माइल घाड देह इरानका र उनको उचाइ पैँसठी दशमलव दुई चार सेन्टिमिटर रहेको छ उनको तौल हाल छ दशमलव पाँच केजी रहेको छ प्रश्न नम्बर आठ युरो मुद्रा प्रचलनमा ल्याउने बिसौँ राष्ट्र कुन हो र यसको उत्तर रहेको छ क्रोएसिया सन् दुई हजार तेइस जनवरी एकदेखि युरो मुद्रा प्रचलनमा ल्याएको हो प्रश्न नम्बर नौ सुखी गाउँ घोषणा गरिएको गाउँ कुन हो घले गाउँ लमजुङ प्रश्न नम्बर दस विश्वमा सबैभन्दा धेरै शरणार्थी बसोबास गर्ने देश टर्की ए हो भने सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो यस्तै गरी प्रश्न नम्बर एघार राष्ट्रिय जनगणना दुई हजार अठत्तर अनुसार नेपालमा कुल जात जातिको संख्या कति रहेको छ र यसको उत्तर रहेको छ एक सय बयालिस जनगणना दुई हजार अठत्तर अनुसार कुल भाषाको संख्या एक सय चौबिस रहेको छ र विभिन्न जनगणनामा जाति एवं भाषाको संख्या निम्न अनुसार रहेको छ जनगणना दुई हजार अडचालिसमा साठी जातिको संख्या रहेको थियो भने एकतिस भाषाहरू रहेका थिए यस्तै गरी दुई हजार अन्ठाउन्नको जनगणनामा एक सय एक जाति बयानब्बे भाषा रहेको थियो यस्तै गरी दुई हजार अडसठी सालको जनगणनामा एक सय पच्चिस जात जाति एक सय तेइस भाषा रहेको थियो भने हाल अर्थात् दुई हजार अठहत्तरको जनगणनामा एक सय बयालिस जाति जातिको संख्या पनि बढेको छ भनेदेखि भाषाको संख्या पनि एकले बढेर एक, एक सय चौबिस भाषा पुगेको छ प्रश्न नम्बर बाह्र नेपालको पहिलो महिला प्रदेश सभामुखको हुन् नन्दा गुरुङ उहाँ विक्रमसम्म दुई हजार उनासी माघ एकमा कर्णाली प्रदेशको प्रदेश, प्रदेश सभामुखमा निर्वाचित हुनुभएको हो प्रश्न नम्बर तेह्र ग्रिसको प्रधानमन्त्रीमा निर्वाचित हुन सफल को हुन् कोरियाको मिथोटाकिस कन्जर्भेटिभ न्यू डेमोक्रेसी पार्टी सन् दुई जुन प्रश्न चौध पाँचौं अल्प विकसित राष्ट्रहरूको सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो सन् दुई हजार तेइस मार्च पाँचदेखि नौसम्म दोहा कतारमा सम्पन्न भएको हो प्रत्येक दस वर्षमा आयोजना गरिने गर्दछ यो पाँचौँ अल्प विकसित राष्ट्रहरूको सम्मेलन र संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार हाल अल्प विकसित राष्ट्रहरूको संख्या छ्यालिस रहेको छ सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल दाहालद्वारा प्रतिनिधित्व भएको थियो हाल समन पेल सम्मेलन सन् उन्नाइस सौ एक्सी पेरिस दोसरो सन उन्नाइस नब्बे पेरिस इसे करी तेसरोन दुई हजार एक ब्रसे रो सन दुई हजार एगार यस्तै गरी प्रश्न नम्बर पन्ध्र सन् दुई हजार तेइसमा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता व्यक्तिको हुन् यसको उत्तर रहेको छ एलेस बालिया सन् दुई हजार बाइसको नोबेल शान्ति पुरस्कार मेमोरियल रुस तथा सेन्टर फर सिभिल लिबर्टिज युक्रेन विजेता सन् तेइस मार्च जेल सजाय दस वर्षका लागि सुनाइएको सरकार विरोधी गतिविधि गर्ने उद्देश्यका साथ बेलारूसमा अवैध रूपमा पैसा भित्रिआएको आरोप यिनीमाथि लागेको हो यस्तै गरी प्रश्न नम्बर सोह्र नेपाल कहिलेदेखि अतिक्रम विकसित राष्ट्रको सूचीमा रहँदै आएको सन् उन्नाइस सय एकहत्तर सालदेखि अतिक्रम विकसित राष्ट्रको सूचीबाट स्तर उन्नतिका लागि योजना अवधिदेखि प्रयास हुँदै आएको स्तर उन्नतिका लागि निर्धारित तीन नेपालले मानव र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कको मापदण्ड पुरा गरेको संयुक्त राष्ट्र संघले पछिल्लो पटक सन् दुई हजार एक्काइस नोभेम्बरमा गरेको निर्णय अनुसार पाँच वर्षको तयारी अवधि ग्रेस पिरियड सहित सन् दुई हजार छब्बिसमा नेपाल अतिकम विकसित मुलुकको श्रेणीबाट विकासशील मुलुकमा स्तर उन्नति हुने संशोधित लक्ष्य रहेको छ यस्तै गरी प्रश्न नम्बर सत्र नेपालसँग दैत्य सम्बन्ध भएका कायम भएको एक सय एक्कासियौ राष्ट्र कुन हो यसको उत्तर रहेको छ मार्सल आइल्यान्ड नेपाल र मार्सल आइल्यान्ड बीच सन् दुई हजार तेइस जुन तेइसमा कुटनीतिक सम्बन्ध कायम भएको त्यसै गरी नेपालसँग द्वैत सम्बन्ध कायम भएको एक सय असी राष्ट्र अफ्रिकी मुलुक क्यामरुन हो नेपाल क्यामरुन बीच सन् दुई हजार तेइस जुन बाइसमा कुटनीतिक सम्बन्ध कायम भएको प्रश्न नम्बर अठार विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो अस्ट्रेलिया प्रश्न नम्बर उन्नाइस नेपाल युए श्रम सम्झौता नवीकरण कहिले भएको विक्रमसम्म दुई हजार असी जेठ एकतिस अर्थात सन् दुई हजार तेइस जुन चौधमा यस्तै गरी प्रश्न नम्बर बिस कोशी प्रदेश साक्षर प्रदेश घोषित कहिले भएको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार उनासी भाद्र तेइसमा हालसम्म साक्षर घोषित प्रदेशहरू यस प्रकार रहेका छन् पहिलो साक्षर घोषित प्रदेश रहेको छ बागमती प्रदेश दुई हजार अठत्तर आश्विन एघारमा दोस्रो साक्षर घोषित प्रदेश रहेको छ गण्डकी प्रदेश दुई हजार अठहत्तर आश्विन चौधमा यस्तै गरी तेस्रो साक्षर घोषित प्रदेश रहेको छ कोशी दुई हजार उनासी भाद्र तेइसमा यस्तै गरी प्रश्न नम्बर एक्काइस आइएफआरसीको महासचिवमा नियुक्त हुन सफल पहिलो नेपालीको हुन् यसको उत्तर रहेको छ जगन चापागाई उहाँ सन् दुई हजार तेइस मे दसमा सो पदमा दोस्रो कार्यकालका लागि नियुक्त हुनुभएको हो र उहाँको पहिलो कार्यकाल सन् दुई हजार बिस फेब्रुअरी चारमा सुरु भएको थियो आइएफआरसीको पूरा रूप इन्टरनेसनल फेडरेसन अफ रेड क्रस एन्ड रेड क्रेसेन्ट सोसाइटिज रहेको छ स्थापना सन् मे भएको हो र यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ गरी प्रश्न बाइस विक्रमसम्म दुई हजार उनासी पौष तिनदेखि छसम्म काठमाडौँमा सम्पन्न दशौं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पानारो मार्फत उत्कृष्ट

नन फिक्सन विधातर्फ फिनल्यान्डका निर्देशक लिरिस हेर्माको डकुमेन्ट्री सेफ हर्स अफ दि अर्थ उत्कृष्ट घोषित भएका छन् प्रत्येक विधामा उत्कृष्ट बन्न सफल फिल्मलाई अवार्ड सहित पचास पचास हजार रुपियाँ नगद राशि प्रदान गरिएको थियो महोत्सवमा पच्चिस देशका चौसठी फिल्म प्रदर्शन गरिएको थियो वातावरण दिवस कहिले सा, नाराका साथ मनाइएको थियो सम्मेलन उन्नाइस सय बहत्तरले तय गरेको नारा ओन्ली अन अर्थलाई पचास वर्षपछि आएर फेरि पुनर्जागृत गर्नुले ब्रह्माण्डमै जीवि जीवन जिउन योग्य एकमात्र ग्रह पृथ्वीको वैशिष्ट र यसको संरक्षणमा प्रतिकूल विद्यमान मानवीय क्रियाकलापलाई सुधार गर्नुपर्ने अपरिहार्यतालाई थप उजागर कर गरेको सन् उन्नाइस सय त्रिहत्तरदेखि यो दिवस मनाउँदै आइएको छ यस्तै गरी आजको अन्तिम प्रश्न प्रश्न नम्बर चौबिस विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो थ्री गर्जेज चिनको रहेको छ चिनको हियाङजे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता बाइस हजार पाँच सय मेगावाट रहेको छ विश्वको दोस्रो ठुलो जलविद्युत आयोजना ब्राजिल र पाराग्वेको सिमानामा बन्ने पराना नदीमा निर्मित इटाइपी हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट चौध हजार मेगावाटको हो अवस्था आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनु होला यदि च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला धन्यवाद